नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। आज म तपाईँलाई साथीहरू एकदमै युजफुल एप्सको बारेमा सिकाउन गइरहेको छु। साथीहरू, तपाईँले आफ्नो मोबाइलको स्क्रिन कसरी रेकर्ड गर्न सकिन्छ भन्ने बारेमा आज मैले सिकाउन गइरहेको छु। र मैले आफ्नो भिडियोलाई त्यही एप्सबाट नै त्यही एप्सको मद्दतले नै रेकर्ड गरिरहेको हुन्छु। हरेक भिडियोहरू तपाईँले हरेक भिडियोमा त्यो पनि देखिरहनु भएको हुनसक्छ। साथीहरू, तपाईँलाई पहिल्यैबाट थाहा छ भने त्यो एकदमै राम्रो भयो। यदि थाहा छैन भनेपछि यो आज मैले बताउन गइरहेको छु। सो साथीहरू, तपाईँलाई म ढिला नगरी त्यो एप्सतिर लैजान चाहन्छु। तर त्योभन्दा अगाडि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै जेन्युन कन्टेन्ट देख्नको लागि हाम्रो च्यानलमा सधैँ आइरहनु होला। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, म तपाईँलाई त्यो एप्सतर्फ ल्याइसकेको छु। साथीहरू, त्यसको नाम रहेको छ xrecorder। म यसलाई ओपन गरेँ साथीहरू। यस्तो खालको इन्टरफेस खुल्नेछ तपाईँहरूलाई। यस्तो खालको इन्टरफेस खुलिसकेपछि साथीहरू, तपाईँले देखिरहनु भएको होला यो रातो बटनमा 1 मिनेट 42 सेकेन्ड 44 सेकेन्ड यसरी रेकर्ड भइरहेको छ। अहिले पनि मैले यही एप्सबाट रेकर्ड गरिरहेको छु। र यसको विभिन्न फिचरहरू छ, क्यामेरा छ, भिडियो, अनि त्यसपछि एडिटिङ, जस्तै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, एडिट फोटो तपाईँले, अनि त्यसै गरी मेगा भिडियो एन्ड फोटो, भिडियो कम्प्रेसर, यसबाट सम्पूर्ण फिचर्सहरू रहेको छ। अल भिडियो डाउनलोड पनि गर्न सक्नुहुन्छ। अदर ग्रेट एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ एचडी क्वालिटीको। जस्तै यसबाट भिडियो एडिटिङ गर्नको लागि यसमा जानुपर्ने हुन्छ। तपाईँले एउटा कुनै पनि भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटो हो भने फोटोमा क्लिक गर्नुपर्ने हुन्छ र फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यस्तो हिसाबमा तपाईँले क्लिक गरिसकेपछि एडिटको अप्सन खुल्नेछ। एडिटको अप्सन खुलिसकेपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसै गरी यसको सेटिङको बारेमा सामान्य जानकारी दिन गए साथीहरू, जस्तै सबैभन्दा पहिला रहेको छ रेकर्ड अडियो। तपाईँले अडियो कुनबाट गर्दै हुनुहुन्छ त? जस्तै माइक्रोफोनबाट हो भनेपछि तपाईँले यो माइक्रोफोनको अप्सनलाई चुज गर्न सक्नुहुन्छ। होइन, तपाईँले इन्टरनल अडियो हो भनेपछि इन्टरनल अडियोलाई पनि चुज गर्न सक्नुहुन्छ। र इन्टरनल अडियो प्लस माइक्रोफोन दुवै हो भनेपछि तपाईँले यो अप्सनलाई चुज गर्न सक्नुहुन्छ। तर म साथीहरू माइक्रोफोनबाट युज गर्छु, त्यसैले माइक्रोफोनलाई सिलेक्ट गरिरहेको छु साथीहरू। त्यसै गरी भोल्युमको अप्सनमा जाउँ हामी। भोल्युमको अप्सनमा जाँदाखेरि साथीहरू मैले 200% बनाएर राखेको छु, किनभने अलिकति सानो आउँछ मेरो भोल्युम चाहिँ। त्यसै गरी रेजुलेसनको कुरा गर्नु पर्दाखेरि रेजुलेसनलाई सबैभन्दा बढी तपाईँको 1080p बनाइदिनु होला। त्यसै गरी क्वान्टिटीको कुरा गर्दाखेरि 16 mbpsमा रेकर्ड भइरहेको छ साथीहरू। फिल्मको कुरा गर्दाखेरि 60 fpsमा रेकर्ड गर्न सक्छ साथीहरू यसले चाहिँ म्याक्सिमम। ओरिजिनेसनमा चाहिँ साथीहरू तपाईँले जस्तै प्रोस्टेट साइड पनि गर्न सक्नुहुन्छ, ल्यान्ड डिस्को साइड पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई म रिकमेन्ड गर्छु कि प्रोटेट साइडबाट यसले एकदमै राम्रो देखाउनेछ। जस्तै तपाईँले आफ्नो भिडियो जस्तै टाइमर लगाएर पनि स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै मैले 3 सेकेन्ड लगाएको छु। म अब यसलाई चाहिँ क्यान्सल गर्छु साथीहरू। यसमा अन्य फिचर्सहरू पनि रहेको छ, जस्तै तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसी, थिमहरू, त्यसपछि अनि फेसबुक क्युएनए, अनि स्क्रिनसट पनि लिन सक्नुहुन्छ यसबाट। टर्च छ, अनि ब्रस गर्न छ भने पनि तपाईँले यसबाट गर्न सक्नुहुनेछ। कुनैमा तपाईँले यसमा आफ्नो लोकेसन सेभ पनि गर्न सक्नुहुनेछ। विभिन्न फिचर्स रहेको छ साथीहरू। यसबाट तपाईँले फोटो खिच्न सक्नुहुनेछ। रेकर्ड त अब रेकर्डरै एप्स भइसकेपछि रेकर्ड गर्न सकिहाल्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भने यति नै साथीहरू। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक गरिदिनु होला भिडियोलाई। र मेरो अरू भिडियो हेर्नको लागि मेरो च्यानलमा ट्याप गरी
हेर्न सक्नुहुनेछ। आजलाई भने यति नै। बाई।